साथीहरु आजको यस भिडियोमा तपाईलाई देखाउन गइरहेको छु कसरी तपाई विन्डोज 10 अथवा विन्डोज 8 को बुटेबल यूएसबी पेन ड्राइभ कसरी बनाउन सक्नुहुन्छ। यो गर्नको लागि सबैभन्दा साथीहरु पहिला तपाई आफ्नो कम्प्युटर भएको कुनै ब्राउजरमा जानु होला र त्यहाँनेर लेख्नु होला विन्डोज 10। म यहाँनेर यो भिडियोमा तपाईलाई विन्डोज 10 को बुटेबल यूएसबी बनाएर देखाउने छु। यो टाइप गरिसकेपछि माथि तपाईलाई एउटा लिंक मिल्छ माइक्रोसफ्टको अफिसियल वेबसाइट हो microsoft.com माथि हेर्न सक्नुहुन्छ र विन्डोज 10 को बारेमा यहाँ सबै कुरा लेखेको छ। यो माथिको लिंकमा जस्ट तपाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरु हामी microsoft.com को वेबसाइटमा आइसकेछौं र यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ आईएसओ फाइल डाउनलोड गर्ने अथवा भनौं डिस्क इमेज फाइल डाउनलोड गर्ने कुनै पनि अप्सन देखाएको छैन। तर म तपाईलाई देखाउँछु कसरी तपाई यही वेबसाइटबाट आईएसओ फाइल कसरी तपाई डाउनलोड गर्न सक्नुहुन्छ। योमा राइट क्लिक गर्नु होला साथीहरु। योमा राइट क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन हुन्छ इन्स्पेक्ट भनेर योमा क्लिक गर्नु होला। इन्स्पेक्ट गरिसकेपछि यहाँनिर तपाईलाई एउटा अप्सन भेट्छ भनेर हेर्नु होला टजल डिभाइस टुलबार भनेर यो यसमा तपाई एकचोटी क्लिक गरिदिनु होला। जब तपाई क्लिक गर्नुहुन्छ साथीहरु म यसलाई अलरेडी क्लिक गरेर राखेको छु। जब तपाई क्लिक गर्नुहुन्छ यो साइडमा अलि ब्लू कलरको भइहाल्छ। त्यसपछि तपाईलाई रिफ्रेश गरिदिनु होला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो ब्लू कलरको भइसकेको छ। यसलाई ब्लू कलर गरिदिनु होला र यसलाई बन्द गरिदिनु होला। बन्द गरिसकेपछि यो पेजलाई रिफ्रेश गरिसकेपछि अलिकति तल स्क्रल गर्नु होला। गरिसकेपछि यहाँनिर अब हेर्न सक्नुहुन्छ साथीहरु सेलेक्ट एडिसन भनेर आएको छ। विन्डोज 10 सेलेक्ट गरेर कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि आफ्नो ल्याङ्ग्वेज जुन चाहिँ म इङ्ग्लिश इन्टरनेशनल गरिसकेपछि गर्नु होला र तपाईलाई कुन बिट छ भनेर 64 बिट छ तपाईको कम्प्युटर कि 32 बिट छ त्यो डाउनलोड गर्नु होला। 64 बिट को लागि म यहाँ डाउनलोड गरेको साथीहरु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो डाउनलोड प्रोसेस हुन्छ स्टार्ट भइसक्यो र योमा चाहिँ केही टाइम लाग्न सक्छ। यो डिपेन्ड हुन्छ तपाईको इन्टरनेटको स्पिड माथि। जस्तो तपाईको इन्टरनेटको स्पिड छ यदि तपाईको इन्टरनेटको स्पिड छ फास्ट छ भने छिटै डाउनलोड हुन्छ, स्लो छ भने अलिकति टाइम लाग्छ। म भिडियोलाई जुन चाहिँ अलिकति पज गरिदिए। यहाँ तपाईले हेर्न सक्नुहुन्छ डाउनलोड हाम्रो कम्प्लिट भइसकेको छ। यसलाई क्लोज गरौँ र तपाई आफ्नो कम्प्युटरमा आफ्नो पेन ड्राइभलाई इन्सर्ट गर्नु होला। साथीहरु पेन ड्राइभ चाहिँ मिनिमम 4 GB को हुनु पर्यो र म तपाईलाई देखाउँछु। म आफ्नो पेन ड्राइभलाई जुन चाहिँ इन्सर्ट गरिसकेको छु साथीहरु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो हो मेरो पेन ड्राइभ र यो पेन ड्राइभलाई फर्मेट गर्नुपर्ने हुन्छ। पहिला योमा राइट क्लिक गरेर म यसलाई फर्मेट गरेर तपाईलाई देखाउँछु र फर्मेट गरिसकेपछि कसरी बुटेबल पेन ड्राइभ बनाउँछ त त्यो पनि म तपाईलाई सबै कुरा यो भिडियोमा कम्प्लिट दिनेछु। त म फर्मेटमा क्लिक गरिसकेपछि योमा स्टार्ट गर्नु होला। ओके गरिदिनु होला। यो हाम्रो पेन ड्राइभ जुन छ फर्मेट भइहाल्छ। यो तपाईको कुनै इम्पोर्टेन्ट डेटा छ भने आफ्नो पेन ड्राइभमा त्यसलाई पहिला नै कपी गरिहाल्नु किनभने सबै कुरा यहाँबाट डिलिट हुनेछ। पेन ड्राइभ जुन छ फर्मेट भइसकेको छ। फेरिबाट तपाई आफ्नो ब्राउजरमा जानु होला। यहाँबाट एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। धेरै सानो सफ्टवेयर म तपाईलाई देखाउँछु। रुफु सर्च गर्नु होला माथि। साथीहरु सबै कुराको लिंक चाहिँ म यो भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिने छु। त्यहाँबाट तपाई एकदमै आरामले सबै कुरालाई डाउनलोड गर्न सक्नुहुन्छ। यो रुफुस 1.1 MB को हो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। योमा क्लिक गरेर यहाँ डाउनलोड गर्न म यसलाई डाउनलोड गर्दिन। म यसलाई डाउनलोड गरेर अघि नै राखेको छु। म तपाईलाई देखाइदिन्छु। यो हो। योमा डबल क्लिक गर्नु होला। यो इन्स्टल गर्नु पर्दैन। जस्ट तपाईमा डबल क्लिक गरेर यसलाई ओपन गर्नु होला। यो अब ओपन हुन्छ। म तपाईलाई यसलाई देखाउँछु। ओपन भइसकेपछि माथि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर पेन ड्राइभ सिलेक्टेड छ। यदि तपाईमा सिलेक्टेड छैन भने यसलाई म्यानुअली सिलेक्ट गर्नु होला। यो हो मेरो पेन ड्राइभ र यही नै माथि सिलेक्ट छ र यहाँबाट आफ्नो आईएसओ फाइल सिलेक्ट गर्नु होला जुन तपाईले डाउनलोड गर्नुभयो। विन्डोज 10 थियो या अथवा विन्डोज 8 थियो। म विन्डोज 10 को लागि डाउनलोड गरेको थिएँ। विन्डोज 10 मा आफ्नो सिलेक्ट गर्छु। यो हो मेरो विन्डोज 10। यसलाई क्लिक गरेर ओपन गरिदिनु होला। हाम्रो जुन चाहिँ लोड भइसकेको छ र यहाँनिर फाइल सिस्टममा जे छ त्यही नै राख्नु होला। योमा केही पनि चेन्ज गर्नु पर्दैन। एनटीएफएस नै राख्नु होला र यहाँनिर सबैभन्दा तल आउनु होला। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ भोल्युम लेभल भनेर देखाएको छ। यदि तपाईमा कस्टम कुनै नाम दिन चाहनुहुन्छ भने यहाँबाट तपाई लेख्न हाल्दिनु होला। म दिन चाहदिन। स्टार्टमा क्लिक गरेर ओके गरिदिनु होला। हाम्रो जुन छ बुटेबल यो अब बन्दै छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो बन्दै छ। साथीहरु योमा केही टाइम लाग्न सक्छ। हाम्रो बुटेबल बनिसकेको छ। यसलाई क्लोज गरिदिनु होला र बन्द गरिदिनु होला। सबै कुरा रेडी भइसकेको छ। यसलाई क्लोज गरेर डिस्पीसीमा जानु होला। म तपाईलाई देखाउँछु हाम्रो बुटेबल। यहाँनिर तपाईले हेर्नु होला बनिसकेको छ। म योमा अब जान्छु। बनिसकेपछि यो भित्र हेर्नु न सेटअप फाइल छ र धेरै बुट EFI हेर्न धेरै सबै फाइलहरु छ र हाम्रो बुटेबल पेन ड्राइभ जुन छ बनिसकेको छ। साथीहरु अब तपाई यो पेन ड्राइभलाई युज गरेर कुनै पनि ल्यापटप अथवा कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ। जस्ट तपाई यो पेन ड्राइभलाई इन्सर्ट गर्नु होला। कम्प्युटर रिबुट गर्नु होला। जुन तपाईको बुट की छ त्यो प्रेस गरेर आफ्नो पेन ड्राइभसँग
बुट गराउनु होला। बुट गराइसकेपछि तपाईँ एकदमै आरामले कुनै पनि कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ बिना सिडी र डिभिडीलाई प्रयोग गरेर। पेनड्राइभकै बाटो तपाईँ कुनै पनि कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यो भिडियोका लागि यति नै। म आशा गर्छु कि तपाईँलाई यो भिडियो मन परेको होला। यदि यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्नुको साथसाथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस्, किनभने म तपाईँहरूको लागि यो च्यानलमा यस्तै किसिमको भिडियो लिएर आउँदै राख्छु। आजको लागि यति नै राखौँ। छिटै भेट हुनेछु एउटा अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि बाई एन्ड टेक केयर।